जैसे तुम आप हो तैसा फुरमाया धाम, तैसे भारी हो जियो तैसे कीजो उत काम, तैसे कीजो उत काम। जैसा कलामों में है तैसा ही भरियो पाए, एते दिन तुम मिने आकर पकड़ बैठाए, आकर पकड़ बैठाए जैसा कलामों में है। वितक चर्चाका रसिक श्रोताहरू, भावुक आत्माहरू, हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दै म प्रेम प्रणाम गर्छु। प्रणाम जी। आज वितक प्रशिक्षण कार्यक्रमको 59वां क्लास हो। हामी छोटी पत्री अन्तर्गत चौपाईहरूको चिन्तन गरिरहेका छौँ। 35 नम्बरसम्म हामी हिजोका दिनहरूमा चिन्तन गर्दै थियौँ। अब अगाडि बढौँ। आज 36 देखि यो छोटी पत्री हो। योभन्दा ठिक अगाडि बढी पत्री भनेर हामीले चिन्तन गरेका थियौँ र यहाँ केही छुटेका कुराहरू राखिएका छन् र यहाँ प्राणजी महाराज मोमिनहरूलाई चिठीद्वारा सम्झाउँदै हुनुहुन्छ। त्यो प्रसङ्ग आइरहेको छ। 35मा भन्नुभयो कि जस्तो धाममा तपाईँहरूको महिमा छ, प्रशंसा छ, तपाईँहरू त्यो प्रशंसा किन भयो भन्दाखेरि त्यसको योग्यता तपाईँहरू राख्नुहुन्छ। त्यसैले तपाईँले आफ्नो परिचय अनुसार व्यवहार गरेर आफ्नो सम्मानको पात्र बन्नुहोस्। एकले अर्कोलाई इज्जत दिएर बोल्नु, सम्बोधन गर्नु, त्यही हिसाबले त्यहाँ काम गर्नु, किनकि तपाईँको व्यवहार, बोली वचन हेरेर अरूलाई पाठ मिल्नुपर्छ, किनकि तपाईँहरू ब्रह्म सृष्टि हुनुहुन्छ। 35 को भाव यो थियो। अब 36 देखि अगाडि बढौँ। जैसा कलामों में है तैसा ही भरियो पाए। जैसा जस्तो, कलामों में है, कलाम भनेको बाणी, बाणी वचन। बाणी वचन केमा छ? कुरान पुराणमा छ। कुरान पुराणमा मोमिनको जस्तो जस्तो आचरण उल्लेख गरिएको छ, जस्तो गीतामा स्थित प्रज्ञको आचरणको कुरा गरिएको छ, लक्षणको कुरा गरिएको छ। भागवतमा भक्तको लक्षणको कुरा गरिएको छ। कुरान पुराणमा मोमिनको जुन जुन सुहागिनको लक्षणहरूको कुरा गरिएको छ, तैसा ही भरियो पाए। त्यस्तै तरिकाले आफ्नो पाउलाई अगाडि बढाउन, यानि कि त्यस्तै आचरण गर्नु। जस्तो महामतीले बाणीमा राख्नुभएको छ सुहागिनको लक्षण भनेर, जो कदी भुली बतन तोवी नजर तहाँ निदान, रहेबे निर्गुण होए कि आहार भी निर्गुण, आदि तमाम चौपाईहरू त्यहाँनिर छन्। यति दिन, अहिलेको दिनसम्म, यतिका दिनसम्म तुम मिनी, तपाईँ ब्रह्म सृष्टिको बीचमा मलाई आकर पकड बैठाए, शरीर धारण गरेर परमात्माले राख्नुभयो। अगाडिको प्रसङ्गमा पनि महामतीले भन्नुभयो, मलाई मानवको रूपमा उनीहरूले देखे। अहिले यहाँ भन्नुभयो, सुन्दर साथको बीचमा श्रीराजी महाराजले कच्चा वजुद, आकार भनेको शरीर, पकड बैठाए, शरीर धारण गराएर मलाई श्रीराजी महाराजले तपाईँहरूको बीचमा राख्नुभयो। परमात्मा त भेष बदलेर आउनु भएको छ। मै हुत्ती बीच लडक पनि तब कछुइ न सम्झी बात, मोहे सबकै शुद्ध धाम की भेष बदल आए साक्षात। खिलवत ग्रन्थमा भेष बदलेर आफ्नो नोरी तनलाई परित्याग गरेर यो संसारको अन्न पानीको कच्चा वजुदलाई धारण गरेर आउनुभयो र सुन्दर साथको बीचमा त्यही शरीरलाई धारण गराएर मलाई राख्नुभयो। प्राणजी महाराजले भन्नुभयो यहाँ 36मा। 37मा जाउँ। तिस वास्ते मेरा चला जात मुलहाज,
त्यसो वास्ते त्यसको लागि मेरा मेरो चला जात हटेर जान्छ। मुल्हाज बराबर प्रतिष्ठा सम्मान। यदि तपाईहरूको आचरणबाट समाजले औँला उठायो भने, प्रश्न चिन्ह राख्यो भने वास्तवमा मेरो प्रतिष्ठामा पनि खलबल मचिने सम्भावना हुन्छ। प्रेरणाजी महाराज भन्दै हुनुहुन्छ, जस्तो छोराछोरीको बोली वचनबाट बुबा आमाको संस्कारको पत्ता चल्छ, त्यस्तै मोमिनहरूले केही गल्ती गरे, उनीहरूको बोली वचन र आचरण व्यवहारमा कतै त्रुटि देखियो भने प्रश्न चिन्ह म माथि आउँछ। त्यो मेरो प्रतिष्ठाको विषय हो। मुल्हाज भनेको प्रतिष्ठा, सम्मान। अब मर्यादा चलियो, अब मर्यादासँग चल्नु। यो त मोमिनलाई सिकाउने कुरा त होइन। उनीहरू बच्चीखिण चतुर सुजान प्रवीण त छँदैछन्, यद्यपि भन्ने कर्तव्य हो। बिर्सिन्छ कि भनेर सम्झाउनलाई पनि भन्नुपर्छ। राखियो मेरी लाज, मेरो लाजलाई जोगाएर राख्नु। कुनै व्यवहार गर्नु पूर्व, कुनै वचन बोल्नु पूर्व मलाई एकचोटि हेर्नु, मलाई सम्झिनु। मेरो लाज, मेरो गरिमालाई बचाएर राख्नु। 38मा प्रेरणाजी महाराज मोमिनहरूलाई भन्नुहुन्छ, अब तुम एक दूजे से भारी होइयो तुम। अब तिमीहरू एक अर्कासँग भारी होइयो भनेको सम्मानपूर्वक व्यवहार गर्नु, आफ्नो गरिमालाई कायम राख्नु। त्यसैले यदि आफू कसैबाट सम्मानित हुनु छ भने अरूलाई पनि सम्मानको शब्द बोल्न सक्नुपर्छ। त्यसैले भन्ने गरिन्छ, तिमी अरूसँग त्यस्तै व्यवहार गर जस्तो व्यवहार तिमी अरूबाट चाहन्छौ। एकले अर्कालाई सम्मान गरेर बोलाउनु। भारी हो यो तुम, अपने गुण वश कीजियो। आफ्नो गुण भनेको गुण अङ्ग इन्द्रियहरूलाई बसमा राख्नु। गुण अङ्ग इन्द्रियकै कारणले गर्दाखेरि काम, क्रोध, लोभ, मोह, अहङ्कार जस्ता दुर्गुणहरू आउँछन्। यी इन्द्रिय जनित विकारहरू हुन्। यसलाई काबुमा राख्नु। बडे मोहरको लागि हम, बडे मोहर बराबर बादशाह। बादशाहसँग लागि हामी टक्कर लिइरहेका छौँ। त्यसकारण त्यही अनुसारको रहनीमा रहनुपर्छ। 39 तीसो वास्ते नयाँ जो आवेगा तुम्हारी बानी चाल देखे। त्यसकारण नयाँ जो आउनेछ तिमीहरूको बानी, बानी भनेको बाणी वचन, चाल व्यवहार देखेर तीसो वास्ते भारी होइयो, त्यसको लागि भारी हुनु, आफ्नो गरिमालाई कायम राख्नु, आफ्नो वेटलाई बचाएर राख्नु। चाल भारी देखाइयो ए, चाल भनेको आचरण, भारी गरिमायुक्त देखाइयो ए देखाउनु। 40 हो तुम जान शिरोमन। तपाईहरू जानकार हुनुहुन्छ, शिरोमणि हुनुहुन्छ। जो तुम साथ समस्त, तपाईँ समस्त सुन्दर साथ जो त्यहाँ हुनुहुन्छ सबै जानकार शिरोमण हुनुहुन्छ। तुम बुद्धिवान बच्चीखिन, बुद्धिवान हुनुहुन्छ, बच्ची छन्, बाठो ज्ञानी हुनुहुन्छ। तुम में बड़ी है वस्त। तपाईहरूसँग ठुलो वस्तु छ, परमधाम छ, तारतम ज्ञान छ। तपाईहरूले ठुलो चिजलाई बोकेर बस्नु भएको छ। त्यसैले तपाईहरू जस्तो हुनुहुन्छ त्यस्तै देखिनुहोस्। 41 तुम बडी बुद्धके खावन्द। बडी बुद्ध भनेको महान बुद्धि। तपाईहरू महान बुद्धिको खावन्द मालिक हुनुहुन्छ। बडी मत भनेर प्रकाश ग्रन्थमा आएको छ।
श्रीकृष्णजीलाई जान्नु र श्रीकृष्णजीलाई आफ्नो इष्टको रूपमा मान्नु वास्तवमा बढी महत्त्व हो। तपाईहरु त त्यो बढी बुद्ध महान बुद्धिको खाबन्द मालिक हुनुहुन्छ। क्या बहुत लेखिए त म तपाईको लागि धेरै मैले के लेखिरहनु पर्छ। अजान को लिखत है, जो अज्ञानी छ अनजान छ उसलाई लेखिन्छ सम्झाइन्छ। तिस वास्ते त्यसको लागि बेर बेर कहाँ लेखे आमा, बार बार म यही कुरा भनेर किन लेखिरहँ। मैले संकेतमा कुरा गरेँ, अगाडि तपाईहरु आफै ज्ञानी हुनुहुन्छ। 42 चार दिन आपनको हे पत्रिसो मिलाप। 4 दिन भनेको 3-4 दिन एभरेजमा। आपनको हाम्रो, हे पत्रिसो मिलाप चिठीमा भेट हुन्छ। 3-4 दिनमा एकचोटि चिठीमा हाम्रो भेट हुने गर्छ। आकार मिलाप ना हो वही, आकार शरीरको मिलाप हुन सक्दैन। तिस वास्ते जानो आप। त्यसकारण जानो आप यो व्यवस्थालाई तपाईहरु स्वयं बुझ्नुहोस्। आप भनेको आफै जान्नु। त्यसकारणले यो व्यवस्थालाई। 43 तोय सुकन तिस वास्ते चाप के लिखे कलाम। मैले 2 शब्द तिस वास्ते त्यसको लागि, चाप के दबाएर भनेको महत्व दिएर लिखे कलाम बाणीमा लेखेँ। 2-4 शब्द मैले लेखेँ। हमको 4 दिन जाना पड़े। मलाई 4-5 दिन 3-4 दिन जति जाना पड़े, यहाँबाट बाहिर जानु पर्न सक्छ। वास्ते यही कामको लागि, यही जागने कार्यको लागि कतै 3-4 दिन निस्केर जाने सम्भावना पनि रहन सक्छ। 44 शोभी कारज कारण। शोभी त्यो पनि कारज कारण, कार्य कारण भएर मात्रै। जान परत आगे, जान परत भनेको जानुपर्छ आगे अगाडि। प्रेरणाजी महाराज बढीपत्रीद्वारा पनि हामी सुन्दै थियौं। त्यो ठाउँलाई छोडेर अन्यत्र कतै जान चाहनुहुन्छ, किनकि एक त मुमिनहरुसँग मिलाप हुन सकिरहेको छैन, अर्को समय धेरै गइसक्दा पनि ठोस काम हुन सकिरहेको छैन। त्यसैले त्यहाँ त्यसरी धेरै बस्नु ठीक लागेको छैन। त्यसैले भन्नुहुन्छ 3-4 दिन मेरो जान पर्ने पनि हुन सक्छ यसै कामको लागि। म यदि कतै गएँ भने पनि त्यो कार्य कारणवश म गएको हुन्छ। नत्र त हमारा जाना न होए, मैले जानै पर्दैन थियो। सो जान तुमाए, तिमीले यो कुरा जान्नु हे मुमिनहरु। कार्य कारणले मात्रै म निस्किन खोजेको हुँ, नत्र मलाई पनि यहाँ बस्न मनै छ। यहाँ बस्न म चाहेको नै छु, तर कार्य कारण परेर मेरो जानु पर्ने हुन्छ, त्यो सम्भावना छ। 45 तुम पाती लिखियो सब साथो पर। हे मुमिनहरु, तपाईहरुले चिठी लेख्नु सब साथो पर, सबै सुन्दर साथलाई नबिर्सिनु। और नौतनपुरी पनि पठाउनु, तथा खम्बालिया पनि पठाउनु चिठी लेखेर। पोरबन्दर लिखो, पोरबन्दरमा पठाओ। मडईमा पठाओ, ठट्टानगर पठाओ, सुरत पठाओ, खम्बात पठाओ, अहमदाबाद ठाउँ-ठाउँमा चिठी पठाओ। भरुचमा पठाओ, सिद्धपुरमा पठाओ, उदयपुर मेरतामा पठाओ। सब साथो पर पत्र लेख्दै रहियो। सबै सुन्दर साथको लागि चिठी लेख्दै गर्नु, नबिर्सिनु उनीहरूलाई। 48 बहुत खुशाल होए के बस्तका दिखाइयो बोझ।
बहुत खुसी भएर खुसी साथ वस्तुका वास्तविक धनको देखाइयो बोझ महत्त्व देखाउनु चिठी लेख्दाखेरि मोहम्मद ईसा इमाम मोहम्मदको विषयमा ईसाको विषयमा इमामको विषयमा बडा बोझ देखाइयो खोज बडा बोझ ठुलो महत्त्व देखाउनु बडा बोझ देखाइयो खोज भनेको त्यो खोजीको विषयलाई महत्त्व दिएर लेख्नु मोहम्मदको विषयमा ईसाको विषयमा इमामको विषयमा लेख्नु महामती प्रेरणाजी महाराज 12 मोमिनलाई ठाउँ ठाउँमा सुन्दर साथले चिठी लेख्ने अनि त्यो चिठीको विषय के लेख्ने त्यसको निर्देश गर्दै हुनुहुन्छ। 49 सबको वस्तु देखाए कि सबलाई वस्तु देखाएर त्यो वास्तविक वस्तु तत्त्वलाई देखाएर खण्डनी लेखियो त म खण्डनीका शब्दहरू पनि लेख्नु। खण्डनी भनेको विषय के हो भन्दाखेरि सबैको मनमा यो परिरहेको हुन सक्छ कि यिनीहरूले हिन्दूको भेष बदलेर मुस्लिम भेषलाई धारण गरे। त्यति बेलाको समाजमा एउटा हिन्दूकै मुसलमानसँग मिल्छ भने उसलाई घृणा गरिन्थ्यो। त्यसैले यो रूढिवादिता र जातित्वको विभेदको विषयमा खण्डनीका शब्दहरू लेख्न। फेरि लेख्दाखेरि ध्यान दिनु गल गल्ते रोते जिन लिखो गलेर गलेर गलित गात्र भएर रुँदै रुँदै नलेख्नु कहो चोखा लिख त हैं हम यस्तो भन्नु हामी सत्य लेखिरहेका छौँ भनेर। 50 जो कोई शख्स तुमको उत देवे जो दुःख जो कोई शख्स जो कुनै व्यक्ति तुमको तिमीलाई उत देवे जो दुःख त्यहाँ यदि दुःख दिन्छ भने तिसका शिर हम भानके उसको शिरलाई म उडाइदिएर उत देवे सुख तिमीलाई सुख दिनेछु। यहाँ अलिकति कडा शब्द बोल्नुभयो प्राणीजीले। यदि तिमीहरूलाई कसैले दुःख दिन्छ भने नि कि तिमीहरू त्यो 12 मोमिन बनेर सन्देश दिन गयो भन्ने विषयलाई लिएर कसैले घृणा गर्छ विभेद गर्छ भने उसको शिर म उडाइदिन्छु र तिमीहरूलाई सुख दिन्छु त्यसको जिम्मेवारी म लिन्छु। अब यो शिर उडाउने भन्ने जुन शब्द छ यसलाई कसरी लिनुहोस् भने शिर भनेको अभिमान स्वाभिमानको प्रतीक हो। मुख भनेको शोभाको प्रतीक हो। तर त्यो स्वाभिमान कहिलेकाहीँ अभिमान बन्दिन सक्छ। त्यो शिर झुक्यो भने स्वाभिमानै हो तर त्यो शिर झुकेन भने अभिमान हो। त्यस्ता अभिमानी शिरलाई म ज्ञानद्वारा नष्ट गरिदिन्छु यो आशयमा यसलाई लिनुपर्छ। प्रेरणाजी महाराज जस्तो व्यक्तित्वबाट जसले शिर जसले दुःख दिन्छ उसको शिरमा उडाइदिन्छु यो सीधा अर्थलाई बुझ्नु हुँदैन। उसको अभिमान रूपी शिरलाई म ज्ञानद्वारा नष्ट गरिदिन्छु। 51 अथवा कोई साथ में उल्टा हुए देवी कसुट कोही साथ में सुन्दर साथको बीचमा उल्टा हुए उल्टो भएर देवी कसोट कसोट भनेको कष्ट दिनु। तर सुन्दर साथले कस्तो कष्ट दिने भन्दाखेरि घृणा रूपी कष्ट पनि दिन सक्छन्। यदि त्यसो गरे भने सो तुम हमको लिखियो त्यो कुरा मलाई लेख्नु। सुन्दर साथ 12 मोमिनहरू यदि कसैले घृणा गर्छ सुन्दर साथकै समाजले भने पनि मलाई लेख्नु। ताए बाँध मगावे करे चोट उसलाई बाँधेर यहाँ ल्याउने अनि चोट दिने। उसलाई डोरीले बाँधेर कसेर ल्याएर यहाँनिर करे चोट घायल बनाइदिन्छु। मैले अघि भने नि अलिकति कडा शब्दमा बोल्नु भएको छ तर यसको सीधा अर्थ लगाउनु हुँदैन किनकि त्यो हिंसा जनित हुन सक्छ हिंसाजन्य हुन सक्छ। त्यो
कदापि होइन उहाँ जस्तोबाट यो शब्दको आशयलाई बुझ्नुपर्छ। सुन्दर साथको बिचमा नि कसैले उल्टा सिधा गरेर घृणा गर्छ भने उसलाई डोरीले कसेर ल्याएर यहाँनिर म पिट्छु, उल्टा टाङ दिन्छु। भन्नुको मतलब ज्ञानद्वारा विकृत मानसिकतालाई म नष्ट गरिदिन्छु। बाँधेर ल्याएर चोट दिनु भनेको चाहिँ उसको विकृत मानसिकतालाई म ज्ञानद्वारा नष्ट गरिदिन्छु। 52 हम जो भेष बदल के पैठे बीच दरबार। हामी जुन भेष बदलेर पैठे बीच दरबार, पैठे भनेको पस्यौँ, दरबारको बीचमा पस्यौँ, सो उल्टो सिधा गर्ने। किन पस्यौँ भन्दा उल्टोलाई सिधा गर्नको लागि। तरफ परवरदिगार, परवरदिगारतर्फ एकाग्र गर्नको लागि हामी दरबारको बीचमा पसेका हौँ। जो उल्टो भइरहेको छ त्यसलाई सुल्टो गर्ने। औरङ्गजेबबाट जुन उल्टो भइरहेको छ त्यसलाई सिधा गर्ने भन्नुको मतलब उसलाई हत्या हिंसाको क्रियाकलापलाई छोडेर प्रेम र सद्भावको क्रियाकलाप गराउने, शान्तिपूर्वक ढङ्गबाट अगाडि बढ्ने, इमामको सन्देश सुनाउने, कयामतको दिन जाहेर भइसकेको महसुस गराउने, उल्टोलाई सिधा गर्नु भनेको त्यही हो। र परवरदिगारपट्टि उन्मुख गर्ने हाम्रो यो मुद्दा लिएर हामी दरबारको बीचमा हामी पसेका थियौँ। 53 मुसलमान सो हम तो डरे जो श्री देवचन्द्र जी परखी नहोई। मोमिनहरू भन्छन् मुसलमानसँग त हामी तब डराउँछौँ जो श्री देवचन्द्रजी परखी नभए। यदि देवचन्द्रजीले पहिचान नगरेको भए हामी मुसलमानसँग डराउँथ्यौँ। देवचन्द्रजीले पहिचान गर्नुभयो। कसरी? खोजी रहीबाई वासना परखी। सद्गुरु महाराजले स्वयं नै यो मुसलमानको बीचमा खोजीबाई जो रहीबाईको वासना थिइन् उनलाई परखी पहिचान गर्नुभयो उनीहरूकै समुदायको बीचमा। त्यसकारण हामी डराउँदैनौँ किनकि यिनीहरूको समुदायमा पनि हाम्रा मान्छे छन्, त्यो हामीलाई थाहा छ। ताको सब साथ जानतै सोही। सबै सुन्दर साथले त्यो जान्दछन्। जात भेष जो तुम रख्या, जाति भेषको जुन विभेद छ त्यसलाई हे सुन्दर साथजी तपाईँहरूले राख्नुभयो भने राख्नुहुन्छ नि। ताको श्री देवचन्द्रजी भान्या शिर, त्यसलाई देवचन्द्रजीले शिरदेखि हटाउनु भएको थियो। जातित्वको भेषको भाषाको जुन विभेद छ त्यसलाई देवचन्द्रजीले हटाउनु भएको थियो किनकि उहाँले खोजीबाईलाई जागृत गरेर उहाँको परातमको नाम रहीबाई भनेर भनिदिनु भयो। देवचन्द्रजीले सुरुवात जरुर गर्नुभएको हो तर तत्कालीन समयमा उहाँले त्यो ठुलो जन्जिरलाई तोड्न सम्भव रहेन किनकि जाहेरी लोगले मलाई बाध्य पारे भनेर पहिले देवचन्द्रजी महाराजले भन्नुभएको छ। सो ना सक्ते जाहेर कर। देवचन्द्रजी महाराजबाट जति मात्रामा त्यो बन्धनलाई तोड्ने कार्य हुनु पर्थ्यो त्यो हुन सकेन किनकि त्यति बेला उहाँ एक्लै हुनुहुन्थ्यो। तर उहाँले सुरुवात जरुर गर्नुभयो। अब सम्झे फिर्के 72। अब 72 फिर्काका सबैले सम्झिनेछन् बुझ्नेछन्। 72 फिर्के भनेको मोहम्मदका 73 फिर्का छन्। 72 + 1 72 नारी हुन् भने 1 नाजी हुन्। सच्चा जमात र अरू झुठा समुदायहरू छन् र त्यो मध्ये एउटा सच्चा छ र अरू 72
आफ्नो आफ्नो स्वार्थ र आफ्नो आफ्नो मत र सिद्धान्तमा चलिरहेका छन् दिग्भ्रमित भएर। ती सबैले पनि अब जान्नेछन् वास्तविक कुरा। 55 में जाऊँ तो हम राज की आज्ञा से जाहिर किए 14 तबक्क। त्यसैले हामीले राज की आज्ञा से प्राणजी महाराज को आज्ञाले जाहिर किए 14 तबक्क 14 लोक में जाहिर गर्यौं के इमाम मेहदी को संदेश, कयामत को संदेश। विकार सारा विश्व को सबै विकारहरू भान्दिया सब शक, भान्दिया हटाइदियौं सब शक सबै शङ्काहरू। विकार भनेको के हो? संसारमा सबैभन्दा ठुलो एउटा विकार थियो अब्रह्मलाई ब्रह्म मान्ने, अधामलाई ब्रह्म धाम मान्ने। त्यो विकार हामीले हटाइदियौं, एक ब्रह्म उपासनाको मार्ग पक्राइदिएर सबैको शङ्कालाई हटाइदियौं इलम लोदन्ने तारतम ज्ञानको माध्यमबाट। 56 ऐसी पाती लिख के उठाए खडे करो। प्राणजी महाराज भन्नुहुन्छ यस्तो बेहोराको चिठी लेख्नु। अघि माथि भन्नुभएको थियो नि 45 46 47 मा नौतनपुरी चिठी लेख्नु, खम्बालिया पोरबन्दर मडै सुरत अहमदाबाद खम्बात भरुच सिद्धपुर उदयपुर मेर्ता चिठी लेख्नु भन्नुभयो। अनि चिठीमा विषय के लेख्ने भनेर अहिलेसम्म परिचय दिनुभयो। र 56 मा भन्नुहुन्छ ऐसी पाती लेख के उठाए खडे करो। यस्तो चिठी लेखेर उठाए खडे करो। सुन्दर साथलाई उठाउन जगाउन खडा गर्नु। 4 वचन जिन भान तके त्यसै तहाँ धरो। 4 वचन, 2-4 वचनहरू। 4 भनेको 4 मात्रै होइन, 2-4 वचन भन्ने गरिन्छ नि। प्रवचन गर्दाखेरि पनि मेरो 2 शब्द यहीँ सक्छु भन्छन् नि 10 मिनट बोलेर। 10 मिनटमा कति शब्द बोल्छ, तर अन्तिममा 2 मात्रै भने जस्तै हो यो 4। 3-4 शब्द जिन भान थ कि जस्तो प्रकारको लेख्न जरुरत छ त्यसै तहाँ धरो, त्यस्तै चिठीमा लेख्नु। त्यसै दिन उपर त्यस्तै जरुरत र आवश्यकता अनुसारको ती सुन्दर साथहरूमाथि लेख के भेजो त म लेखेर पठाउनु। जैसो जिनको जैसा घटता, जिनको जसलाई जैसा जस्तो घटता लाग्छ ताको पातिलीको सबकुम। उनलाई पातिलीको चिठी लेख्नु सबकुम आफ्नो सबै जातिहरूलाई। त्यसै बिहारीजीको और नागजी अखै, बिहारीजीलाई नागजी अखैलाई नौतनपुरी भेजियो। उहाँहरूको नाममा चिठी लेख्नु अनि नौतनपुरी पठाउनु। जवाफ आव त क्यों कर सही, जवाफ कस्तो आउँदो रहेछ त्यो पनि हेरौँ। देखें बिहारीजी क्या लेखा त, बिहारीजी के लेख्नुहुन्छ त्यो पनि हेरौँ। ए जवाफ ल्याओ सिताब, यो जवाफ चाँडै लिनु। ए पत्रियाँ लेख के यो चिठीहरू लेखेर दुरुस्त किजो अब किताब, किताबलाई दुरुस्त किजो, प्रमाणित गर्नु। त्यो पत्रहरूको एउटा किताब बनाउनु। जुन जुन पत्रहरू लेखिन्छ ती पत्रहरूको एउटा किताब तयार गर्नु। दुरुस्त किजो अब किताब, दुरुस्त गर्नु भनेको प्रमाणित गर्नु किताबलाई। 60 अब तो तुम केसरी सिंह हो। अब त तिमीहरू केसरी सिंह हुनु। सिंहमा पनि अब्बल दर्जाको सिंह। नट ओन्ली सिंह बट अल्सो केसरी सिंह। एक त सिंह हो राजा, उपर पैनी पाखर, तीमाथि अझै कवच लगाएको। पाखर भनेको कवच, के को कवच भन्दा तारतम ज्ञानको कवच। प्रेरणाजीले कलश ग्रन्थमा भन्नुभएको छ, पहेन पाखर गज घण्ट बजाए चल, पैठ संकोट सुइना के समाए। पहेन पाखर गज घण्ट बजाए चल, कवच लगाऊ धैर्यशील सन्तोषको।
गज घण्ट बजाए चल, हात्ती घन्टी बजाएर हिँड्ने जस्तै अलमस्त भएर हिँड, कसैको परवाह नगर। कलशमा यहाँ भन्नुभयो, एक त तिमीहरू केसरी सिंह हौ, किनकि सुल्तानको गढभित्र छिरेर सुल्तानसँग मुकाबिला गर्न जसले हिम्मत राख्छ नि उनै वास्तवमा सिंह हो। सिंहभन्दा ऊ कमी छैन, सिंहमा पनि केसरी सिंह हो। तिमाथि तारतम रूपी कवच धारण गरेको छ। काहु मुलहजा जिन करो, काहौँ कतै मुलाहजा प्रतिष्ठा जिन करो, नगर्नु, प्रतिष्ठाको लोभ नगर्नु। कासतको भेजो आँखर, कासत भनेको पत्रवाहकलाई भेजो पठाउनु, आँखर अन्त्यमा मलाई पत्रवाहकद्वारा चिठी लेख्दै गर्नु। हामी यस्तो प्रतिष्ठा भएर चिठी किन लेख्छौँ, यो भावना हृदयमा नलिनु, आफ्नो प्रतिष्ठाको मतलब नगर्नु। कासत तहाँ लौ भेजी, कासत पत्रवाहकलाई तहाँ लौ, तहाँसम्म भेजियो पठाउनु। उनके दिल की ल्याऊ खबर, उनके भनेको सुन्दर साथको, दिल की ल्याऊ खबर, दिलको खबर के छ? सुन्दर साथको दिलले वर्तमान घटनालाई के भनेर बोलिरहेको छ त्यो खबर ल्याउनु। कोही तुमसे आप छिपा बही सो मालूम हो भी न पर, कोही तुमसे कुनै सुन्दर साथले आप छिपा भई आफूले छिपाउँछ आफ्नो कुरा भने पनि सो मालूम हो भी न पर, त्यो थाहा हुनेछ। इन पर भनेको कासतलाई स्वयं पठाउने पत्रवाहकलाई भने, जो कुरा उनीहरूले चिठीमा लेख्न हिचकिचाइरहेका छन् भने पनि पत्रवाहक गएपछि पत्रवाहकलाई उनीहरूले आफ्नो दिलको कुरा भन्न सक्छन्। सुन्दर साथको दिलले के भन्दैछ यति बेला त्यसको पनि खबर लिनु। जो जैसा तैसी तिनौ लेखियो तुम कलाम, जो जस्तो छ त्यस्तै उनलाई लेखियो तुम कलाम, चिठी लेख्नु, बाँडी लेखेर पठाउनु। ज्यों आगे अगिनके मोम पिघल जात तमाम, जस्तो आगे अग्निको अगाडि मोम पिघल जात, मोइन पग्लिएर जान्छ नि सबै, त्यस्तै पगाल्ने शब्दहरू लेखेर पठाउनु उनीहरूलाई। अब एउटा प्रसङ्ग यहाँ आउँदैछ 63 मा हेर्नुहोस्। और दयाराम के भाइयों ने आगे आए दरबार, दयारामजी 12 ममिनको रूपमा जानुभएको छ। यी दयाराम दिल्लीका हुन्। यी दयारामका भाइ दाजुभाइले आएर के भने अरे भने आगे आए दरबार, औरङ्गजेबको दरबारमा आएर भने बातै न भान्ते गरी यस प्रकारले कुरा गरे कि ताई हम रुपैयाँ देवे 4000, उसलाई हामी 4000 रुपैयाँ दिन्छौँ, जो इनको मार डारही, जसले दयारामलाई मार्छ। के भएछ कुरो? दयारामका दाजुभाइ आएर दरबारीहरूलाई भने कि यो दयारामलाई जसले मार्छ नि उसलाई हामी 4000 रुपैयाँ दिन्छौँ। ऐसी बात सुनाई कान, यस्तो कुरा उनीहरूले कानमा सुनाए आएर दाजुभाइले। किन सुनाएको भन्दाखेरि हमारी शरम जाएगी, दयारामले हाम्रो प्रतिष्ठा समाप्त गरिदियो, हामीलाई हाम्रो नाक काटिदियो, किनकि एउटा हिन्दू भएर मुसलमानसँग मिलेर बस्यो, ऊ हाम्रो नजरमा मरिसक्यो। अब हाम्रो प्रतिष्ठा र इज्जतलाई उसले माटोमा मिलाइदियो, जसले उसलाई मारिदिन्छ हामी 4000 रुपैयाँ दिन्छौँ। जो होएगा मुसलमान, मुसलमान भयो भनेर। यदि मुसलमान भयो भने त हाम्रो इज्जत प्रतिष्ठा नै गिरिहाल्छ नि।
भने परिवारले सम्झेर 4000 रुपैयाँ दिने, उसलाई मारिदिनु भन्ने समेत सुपारी लिएर आए। हमें तो अपनों ने लूटा, गैरों में कहाँ दम था, मेरी किस्ती डूबी जहाँ, मेरी किस्ती डूबी वहाँ जहाँ पानी कम था। एउटा मुर्दाले भनेछ, मरेको मान्छेले, यिनीहरू मेरो लास माथि रोइरहेका छन्, यदि म तुरुन्त अहिले उठेँ भने फेरि मलाई जिउन दिँदैनन्। एक मुर्दे ने कहा, ये लोग जो मेरी लाश पर रोते हैं, अभी उठ जाऊं तो जीने नहीं देंगे। यो चाहिँ वास्तविकता हो। त्यसैले रावणले अन्तिममा गएर के भन्यो मर्ने बेलामा रामलाई, राम तिमी मभन्दा जुनियर हौ, बल बुद्धि ऐश्वर्य कला हर चीजमा तिमी कम छौ, सानो छौ, म श्रेष्ठ छु। यद्यपि युद्धमा तिमीले जित्यौ, किन थाहा छ? तिमीसँग तिम्रो भाइ थियो, मेरो भाइ त मसँगै विद्रोह गरेर दुश्मनसँग गएर मिलेको थियो, त्यसकारण मैले हारेँ। किसी पेट के कटने का किस्सा न होता अगर कुल्हाड़ी के पीछे लकड़ी का हिस्सा न होता। यदि बन्चरमा रुखको बिँड लाग्दैन थियो भने रुख काटिने थिएन। त्यसैले आफन्त नै काफी हुन्छन् है, जसलाई हामी आफन्त भनेर सम्झिन्छौँ। आफन्तको व्यवहार हेर्नुहोस्, यो सत्य हो यो घटना। अब यसलाई कतिसम्म आफूमा घटाउने, कतिसम्म व्यवहारमा घटेको तपाईले पाउनुहुन्छ, त्यो तपाईको अनुभवको कुरा हो। अगाडि बढौं। 65 तिस वास्ते यहाँ इनको गोविन्द भेडेकी निस्बत। त्यसकारण इनको यो दयाराम भाइको परिवारलाई गोविन्द भेडेकी निस्बत। गोविन्द भेडे भनेको मायावी संसारको सम्बन्धले ग्रस्त बनाएको छ। त्यसैले मार डार त भाइको आफ्नै भाइलाई मार्न चाहे, पैसा देके त पैसा दिएर। 66 वास्ते अपनी शर्म के सब में यही स्वार्थ। आफ्नो शर्म, आफ्नो इज्जत प्रतिष्ठा बचाउने नाममा सबमै यही स्वार्थ, सबैमा यस्तै स्वार्थ छ। गोविन्द भेडे न भान्त के, गोविन्द भेडे मायावी संसार यस प्रकारको ए नजरमै राखियो। अर्थ यो कुरालाई सधैँ नजरमा राख्नु भनेको यो विषयमा सधैँ सजग रहन, ध्यान दिनु। 67 ऐसा हो स्वार्थी, यस्ता स्वार्थी छन्। गोविन्द भेडा 14 तबक्क, गोविन्द भेडा मायावी संसारका मान्छे 14 लोकका। यह वचन दृष्टान्त वास्ते, यो वचन मैले दयाराम भाइको वचन एउटा दृष्टान्तको लागि लेखावेशक लेखेँ मैले। यहाँसम्मको कसरत परिवारद्वारा हुन्छ भन्ने विषयमा। 68 मा जाउँ अब। तुम जान शिर मन हो भूलोगे नहीं तुम। ए 12 मुमिन, तपाईहरू जानकार हुनुहुन्छ, शिरोमणि हुनुहुन्छ, भुल्नु हुने छैन। सब बात का बोझ जो उठाए के लीजो कुम। सब बात का, सबै कुराको, हर चीजको बोझ, जिम्मेवारी उठाए के लीजो कुम, आफ्नो जातिको उठाउनु। कुम भनेको जाति, आफ्नो परमधामको जातिको बोझ सबै उठाउनु। कसले उठाउँछ भन्दा जसले पराई पीरलाई देख्न सक्छ उसले मात्रै उठाउन सक्छ। जसले आफूलाई मात्रै देख्छ उसले कहिल्यै पनि बोझ उठाउन तयार हुँदैन।
सब बात का बोझ जो उठाए के लीजो कुम। तुम साथ मिने सिरदार, तपाईँ सुन्दर साथको बिचमा सिरदार हो। छाती काड्के कही सुकन, तपाईँले छाती खोलेर आफ्नो बहादुरीको वचन बोल्नुभयो, स्वाभिमानको वचन बोल्नुभयो। वेद बन्धकी मर्यादा, वेदको बन्धनको मर्यादालाई ताको शिर भाना मोमिन, त्यसलाई शिरबाट मोमिन भएर तपाईँहरूले हटाउनु भयो। हुन त वेदमा कुनै बन्धनको जाति भेदको कुरा गरिएको छैन, विशेष गरी पुराणमा कतै पाइन्छ। र वेद मर्यादालाई यहाँनिर पौराणिक मान्यताको रूपमा लिनुहोला। 70 लोक मर्यादा छोडके मोर्चा ढाए मिने बैठे। तपाईँले लोक मर्यादालाई छोडेर मोर्चा गठ, मोर्चा भनेको गढ दल, ढाए उडाइदिनु भयो, मिने पैठ दरबारभित्र पसेर। तपाईँलाई औरङ्गजेबको दरबारमा कैद बनाएर राख्नु नै इमाम मेहेदीलाई औरङ्गजेबको दरबारभित्र तपाईँले पसाउनु हो, पधार्नु हो। त्यसैले त्यहाँभित्र गएर बादशाहसँग रूबरू आम्ने सामने जोसले तपाईँले जुन कुरा गर्नुभयो, त्यही दिनदेखि नै वास्तवमा उसको मोर्चा परास्त भयो, ध्वस्त गरिदिनु भयो तपाईँले त्यो गढभित्र पसेर। तीन साथ में से रखियो एक जागा के, रहियो एक जागा के। त्यो सुन्दर साथ मध्ये जसले लोक मर्यादा छोडेर दरबारभित्र पसेर मोर्चालाई ध्वस्त गरे, त्यो सुन्दर साथहरूमध्ये तपाईँहरू हुनुहुन्छ र एक जग्गा तपाईँहरू रहनुभयो एकतर। तुम जुदे इनसे जी न पढो, यिनीहरूको बीचबाट तपाईँहरू अलग नहुनुहोस् एक आपसमा। जुदे भनेको अलग, इनसे यिनीहरूबाट भन्नुको मतलब जो तपाईँहरू त्यहाँ हुनुहुन्छ आफूबाट जिन पढो, अलग नहुनु। नातो यदि अलग भयो भने, फुट्यौ भने त चेहरा होए तुमे, तिमीहरूको निन्दा हुनेछ। पछि कहोगे ना कैया, पछि भन्नुहुन्छ कि यो कुरा त महाप्राज्ञजीले भन्नुभएकै थिएन। त्यसैले तुम सम्झो इनसे, म यो जुन वचन बोलिरहेको छु नि, यो वचनको आधारमा सजग रहनु। जब लाग देखाउँगा, लाग भनेको समय, जब समय म देख्नेछु सही समय, तब मैले बुलाएँ, तब म बोलाउने छु तिमीहरूलाई। या बोलाऊ मुझको, या तपाईँहरू बोलाउनुहोस् सही समयमा मलाई, बैठौँ साथ मिलाए, सुन्दर साथ मिलेर हामी बस्नेछौँ। 73 बिना कि मसलत, सल्लाह गरे बिना। मसलत भनेको सल्लाह। जिन करो कोही काम, कोही पनि काम नगर्नु। सब परियाने कीजियो, सबै सल्लाह गर्नु। देख अपना धाम, आफ्नो धामलाई देखेर। 74 हम तुम्हारी पाती का करेंगे फेरि विचार, म तपाईँहरूको चिठीको विषयमा फेरि विचार गर्नेछु। जब तुम जवाफ लिखोगे, जब तपाईँहरू जवाफ लेख्नुहुनेछ, तब हम चले बाहिर, म बाहिर जानेछु निस्केर। तपाईँहरूको आज्ञा बिना म कतै जानेवाला छैन। 75 हँस खेल हरख के बाँधोगे तुम कम्मर, हँस खेल हरख के, हँसीको, खेलको, हर्षको बाँधोगे तुम कम्मर। हिम्मत गर्नु, कम्मर बाँध्नु भनेको हिम्मत गर्नु। तुम लिजो बोझ उठाए कि, आफ्नो बोझ जिम्मेवारीलाई पुरा गर्नु। रहो दिल दृढ गर, दिललाई दृढ गरेर बस्नु अनि आफ्नो जिम्मेवारीलाई पुरा गर्नु। 76
जो कदी आकार से मैं जुदा रहूं 2 दिन। यस्तो सम्भावना हुन सक्छ कि यो जो कदी यदि कदाच आकार से म यहाँबाट मेरो शरीर मै जुदा रहूं 2 दिन, 2-4 दिन म अलग हुन सक्छु यहाँबाट, शरीरबाट। तर अन्तर्गत दृष्टान्त भित्रबाट तिमीहरूले साक्षी हुनेछ। वा इल्हाम रोशन, मलाई प्रेरणा भइरहेको छ। के प्रेरणा भइरहेको छ भने म अब 2-4 दिनको लागि यहाँबाट बाहिर निस्किनु पर्छ। 77 तिस वास्ते भाइ भीमकी खबर पुछ्यो उदयपुर। त्यसको लागि भीमबाईलाई उदयपुर खबर सोध्नु। भीमबाई विशेष गरी शास्त्र पक्षका आस्तिक भएकोले गर्दाखेरि यो मुसलमान यिनीहरूसँग टक्कर लिने विषय उहाँलाई त्यति मन पर्दैन थियो। उदयपुरमा हुनुहुन्थ्यो र उहाँको कुरा पनि गर्नुभयो प्राज्ञजीले। अझ भिना समझ्य, अहिले पनि उनले सम्झिन सकेका छैनन्। तिनका कहाँ करौं क्यों कर, उनलाई के भनौं म के गरौं। तिनसे क्या समझेंगे, निद अंदर है जोर। त्यसबाट उनले के सम्झिन सक्छन्, अंदर भित्र निन्द्राले छोडेको छैन। तर ए राजाकै हुकुमे भई, यो त राज्य महाराजकै हुकुमले नै भएको हो। त्यसैले ताए क्यों नसके मरोर, त्यो हुकुमलाई क्यों नसके, क्यों कसै गरी पनि सकिँदैन। मरोर भनेको मोड्न, त्यो त राज्यकै हुकुमले गर्दाखेरि भुले उनले, त्यसलाई कसरी मोड्न सकिन्छ र। त्यसै वास्ते यह भूम हे हाँसीका ठौर, त्यसकारण यो भूमि यो संसार हाँसीको ठाउँ हो। कोही ना होवे जागृत, कुनै जागृत हुन सक्दैन, कोही पनि कोही जागृत हुन सक्दैन। बिना हुकुममा कोही और, हुकुम बिना कोही अरू जागृत हुनै सक्दैन। किनकि यो हाँसीको ठाउँ हो। एकचोटि जागृत भएको पनि के भयो, भुल्नु भयो। तर यो वास्तवमा केले गर्दाखेरि, हुकुमले गर्दाखेरि भएको हो। भुलाउने पनि हुकुम नै हो, भुल्ने पनि हुकुम नै हो। 80 मा जाउँ अब। अनेक भान्तके मोहजल नै उठत तरंग, अनेक प्रकारको यो मोहजलमा नयाँ नयाँ तरङ्गहरू उठ्छन्। इनमें जो सावचेत कोही है धनीका अङ्ग, यो मोहजलमा सावचेत यदि कोही छ भने धनीको अङ्गना कोही छ, ऊ मात्रै छन्। अब सबै यो मोहजलको लहरसँगै बगेर गएका छन्। मेरे ताई तो इन समय, मेरे ताई भनेको मलाई तो इन समय, यो समयमा लिया है मोलतमा, तपाईहरुले मेरो मूल्य बुझिसक्नु भएको छ। तिस वास्ते तुम्हारी आत्मा से, त्यसकारण तिम्रो आत्मासँग हो, मेरी होइन जुदी आत्मा, मेरो आत्मा अलग हुन सक्दैन। किनकि तपाईहरुले मलाई बुझ्नु भएको छ, मैले तपाईहरुलाई बुझेको छु। 82 ए निहिचे सत जानियो, यो निश्चय नै सत्य सम्झिनु। मुतफिकुन्न अलेह, मुतफिकुन्न अलेह भनेको परमात्माका उपासक, परमात्मा प्रति दृढ विश्वास राख्ने वाला। मुतफिकुन्न अलेह, आपोपा जरुर सम्भारियो, आपोपा आफै, जरुर सम्भारियो निश्चय नै सम्हालेर बस्नु, आफ्नो सम्भाल गर्नु। बोझ आया शिर पर, यह बोझ भनेको जिम्मेवारी आफ्नो शिरमा आएको छ। यो 83 यहाँ की हकीकत भाइ शेख बदल कहेंगे, यहाँको जुन वास्तविकता हकीकत छ नि, शेख बदल भाइ भन्ने छन् तिमीहरूलाई। ताको सही जानियो, शेख बदललाई सही सम्झिनु। उनी जे छन् सच्चा छन्, उनले जे भन्छन् सत्य भन्छन्। सुनियो कानौं से, आफ्नो कानले सुन्नु। किनकि पत्रवाहक त शेख बदल भाइ छन् नि, अनि शेख बदल भाइले भन्ने छन् उनको कुरा सुन्नु।
84 शेख बदल आएपछि हमको बडो जो भयो सुख। शेख बदल आएपछि मलाई बडा सुख भयो। हम तुमको मिलेंगे, हम तुमको मिलेंगे, म तिमीहरूसँग मिल्नेछु, भेट हुनेछ हाम्रो। तब हाँसके भाने दुःख, हाँसी हाँसी यो दुःखलाई मेटाउँला। त्यति बेला 85 हमको बडो हर्ष है सब सुखमै रहियोकुम, मलाई ठुलो हर्ष छ तपाईहरु एकसाथ हुनुहुन्छ। सब सुखमै रहियोकुम, सब सुखमा रहनु आफ्नो जातिमा। कुम भनेको जाति। दिन जागनेकी आए नजिक, अब जागनेको दिन नजिक आउँदैछ। धेरै भयो जागनीमा अगाडि बढ्न नसकेको। परिस्थितिले दुईटा किनार बनाएर राखिदिएको छ। अब एउटै मूलधारमा आएर फेरि जागनीको लागि हामी अगाडि बढ्ने। शाबास लालबाई तुम, बोलो श्री प्राणनाथ प्यारे की। लालबाईलाई शाबास दिनुभयो है। पहिले एकचोटि शाबास अर्कोलाई पनि दिनुभएको थियो। कसलाई दिनुभएको थियो? शाबास चिन्तामणि भन्नुभएको थियो है। शाबास लालबाई तुम, लालबाईलाई पनि शाबासी दिनुभयो। लालबाई लालदासजीको धर्मपत्नी, भोजन आदि सेवामा यिनले अहोरात्र खटिएर कार्य गरिन्। त्यसैले शाबास भन्नुभयो लालबाईलाई। तुम सुरधीरपना किया, तपाईले सुरधीरपना गर्नुभयो। आगे धरे कदम, आफ्नो कदमलाई अगाडि राख्नुभयो। अब शेख बदल आए सुख पावे तुम्हारी आत्म, अब शेख बदल आउनेछन् मेरो सन्देश लिएर, मेरो चिठीको साथमा। पावे तुम्हारी आत्म, सुख तिम्रो आत्मालाई त्यति बेला हुनेछ। तपाईले जो गर्नुभयो सुरधीरपना गर्नुभयो। सुख समाधान आनन्द की रहियो लिख्ते पाती, सुख समाधानको आनन्दको चिठी लेख्दै गर्नु। सब साथको प्रणाम, सबै सुन्दर साथलाई म इन्द्रावती आत्मा प्रणाम गर्छु। लालबाईको केहेती लालबाईलाई पनि म प्रणाम गर्छु। यिनले सङ्कटको घडीमा ठुलो कष्ट उठाएर सेवा गरेकी छिन्। यिनले महामत कहे ए मोमिनो, महामती लालदासी भन्नुहुन्छ हे मोमिन, ए पाती की हकीकत, यो चिठीको वास्तविकता हो। अब मुकदमा कहूँ, अब मुद्दाको विषयमा कुरा गर्छु। फर्दारोज क्यामत, कल का दिन क्यामत, यानी कि क्यामतको समयको अब म मुद्दाको कुरा गर्छु भनेर प्रकरण 48 पुरा भयो। अब राजस्थान में पडाव, उदयपुरदेखि वितक कथानक ढङ्गबाट अगाडि बढ्नेछ, तर आज होइन भोलि। श्री महामत कहे ए मोमिनो, ए पाती की हकीकत, अब मुकदमा कहूँ फरदा रोज कयामत, फरदा रोज कयामत। धाम के धनी की, वितक साहिब की, लालदास जी महाराज की प्रणाम।